हेलो हजुर नमस्ते। तपाईहरु यदि इंग्लिश भाषा सिक्न खोज्दै हुनुहुन्छ भने पक्कै पनि तपाईहरु एकदम सही ठाउँमा आउनु भएको छ र पक्कै पनि यो अहिले 21औं शताब्दीमा इंग्लिश ल्याङ्ग्वेज भनेको एकदम महत्त्वपूर्ण ल्याङ्ग्वेज रहेको छ। हामी प्राय अफिसहरुमा र प्राय इन्टरनेशनल ठाउँमा हैन इन्टरनेशनल ल्याङ्ग्वेज पनि बनेको छ इंग्लिश। पक्कै पनि नेपाली भाषामा तपाईहरुले इंग्लिश सिक्नको लागि एउटा महत्त्वपूर्ण एउटा मैले आज भिडियो लिएर आएको छु। पक्कै पनि यो भिडियो उहाँहरुलाई हो जसलाई चाहिँ इंग्लिश आउँदैन र सिक्न खोजिरहनु भएको छ। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला। यहाँ मैले दिएको इच एन्ड एभ्री सेटिङ र टिप्स एन्ड ट्रिक हजुरलाई एकदम महत्त्वपूर्ण र एकदम हेल्पफुल हुनेछ भन्ने मैले आशा राखेको छु। सो आज यो भिडियो सुरु गरौँ। साथीहरु, त्यसको लागि तपाई त सर्वप्रथम प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि तपाईले यहाँ चाहिँ सर्च बक्समा टाइप गर्नु होला यु डिक्सनरी भनेर, DICTIONARY भन्ने बित्तिकै माथि आउँछ ट्रान्सलेट एन्ड लर्न इंग्लिश भनेर है। त्यसपछि यसलाई सर्च गर्नु होला र यहाँ तपाईले यस्तो खाले इन्टरफेस देख्नुहुन्छ। यहाँ चाहिँ तपाईको ओपन भनेको ठाउँमा चाहिँ तपाईले डाउनलोड अथवा इन्स्टल भनेर आउँछ। यहाँ चाहिँ मैले अलरेडी यसलाई इन्स्टल गरिसकेको छु, यसलाई पनि युज गरेको छु, आफूले युज गरेर मैले हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छु हजुर। र त्यसपछि तपाईले यसको बारेमा पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ रिड मोर गरेर यो एपको बारेमा विभिन्न कुराहरू रहेको छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, विभिन्न कुराहरू पढ्न सक्नुहुन्छ। एकदम राम्रो रहेको छ, इफेक्टिभ रहेको छ, डाउनलोड पनि एकदम राम्रो रहेको छ। यसको भर्जन 4.8 रहेको छ र यो अपडेट गरेको 2019 जनवरी 30 मा रहेको छ है। यसलाई चाहिँ तपाईले यसलाई ब्याक गरौँ र यसलाई चाहिँ मैले ओपन गरे। हजुरहरूले इन्स्टल गर्नु होला है। र साथै तपाईलाई यदि यो डाउनलोड गर्न अथवा खोज्न गाह्रो हुन्छ भने पक्कै पनि मैले तल आफ्नो डिस्क्रिप्सन बक्समा मैले राखिदिन्छु, त्यहाँ गएर तपाईले सिधै भिजिट गरेर हेर्न सक्नुहुन्छ है। र त्यसपछि तपाईले यसलाई चाहिँ तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ। इन्स्टल गरिसकेपछि यसलाई स्किप गर्नुलाई एकचोटी हजुर। र स्किप गरिसकेपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ। एलो यु डिक्सनरी टु एक्सेस फोटो मिडिया एन्ड योर फाइल डिभाइस भने यसलाई तपाईले एलो गर्न सक्नुहुन्छ, डिनाइ गर्न सक्नुहुन्छ। मैले चाहिँ एलो गर्छु है। र फेरि अर्को आउँछ तपाईको लोकेसन, यसले एलाउ गर्न खोजिरहेको छ। तपाईले एलाउ पनि गर्न सक्नुहुन्छ, डिनाइ पनि गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो चाहनुहुन्छ भने एलाउ गर्नु, यदि मलाई इच्छा छैन भने डिनाइ, यसमा केही पनि त्यस्तो केही फरक पार्दैन भने यसलाई एलाउ गर्छु। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेट यु डिक्सनरी ल्याङ्ग्वेज भनेको छ, योर प्राइमेरी ल्याङ्ग्वेज भनेको छ है। तपाईलाई चाहिँ कुन चाहिँ ल्याङ्ग्वेज तपाईले प्राइमेरी गर्ने हो, तपाईलाई इंग्लिश गर्ने हो कि है, अरु पनि यहाँ विभिन्न कुराहरू रहेको छ। चाइनिज गर्ने हो कि इन्डियन, नेपाली है। मैले चाहिँ यसलाई प्राइमेरी ल्याङ्ग्वेज इंग्लिश नै गरे, यसलाई डन गरे है। र डन गरिसकेपछि तपाईलाई माथि यस्तो खाले इन्टरफेस आउँछ। माथि चाहिँ वर्डनेट इंग्लिश डिक्सनरी चाहिँ तपाईको त्यसको चाहिँ डाउनलोड भइरहेको छ है। र त्यसपछि तपाईले यहाँ चाहिँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। तपाईले देखिरहनु भएको छ नि, यो कसरी युज गर्ने भनेर, यो भोइस र फोटो कसरी युज गर्ने भनेर देखाउँदै छु। तपाईले यहाँ चाहिँ पहिला सर्वप्रथम भोइसमा एकचोटी ट्याप गर्नु होला हजुर। र त्यसपछि भोइसमा ट्याप गरिसकेपछि तपाईले यहाँ देखिरहनु भएको छ यु आर गोइङ टु स्पिक इंग्लिश अर नेपाली। मैले चाहिँ यहाँ चाहिँ इंग्लिश टाइप गरे र त्यसपछि यहाँ गुगलले देखाइरहेको छ हेलो। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ हेलो गुगल, गुगल हेलो समथिङ यस्तो देखाइरहेको छ। यसले डिटेक्ट गरिरहेको छ ल्याङ्ग्वेज। तपाईले हेलो भनेर यसलाई ट्याप गर्नु होला। र त्यसपछि यहाँ तपाईले देखिरहनु भएको छ हेलो। र यहाँ चाहिँ पक्कै पनि धेरै कुराहरू देखिरहनु भएको छ। यसलाई मैले फेरि ब्याक गरे र त्यसपछि यहाँ चाहिँ अर्को रहेको सेटिङ, यहाँ चाहिँ फोटो एउटा आइकन रहेको छ। यसलाई चाहिँ मैले ट्याप गरेँ र त्यसपछि तपाईले यहाँ चाहिँ यसरी पुर्याउन सक्नुहुन्छ। यसरी आफूले कुन चाहिँ चाहिएको हो हैन। र यहाँ तपाईले देख्नु भएको छ फोटो आएको छ, फोटो भनेर आएको छ है। र यसलाई यो चाहिँ वर्ड लिएको छ। यसमा साइडमा गएर तपाईले सेन्टेन्स लिन सक्नुहुन्छ। जस्तै यसलाई फोटो खिच्न सक्नुहुन्छ। सन्दीप सियर पोस्ट, यसलाई चाहिँ फोटो खिचेर यसलाई माथि यति गरेर यसलाई डन गर्न सक्नुहुनेछ है। कन्टेन्ट नट रिकग्नाइज भनेको छ। यसलाई चाहिँ तपाईले अलिकति है, यसले चाहिँ टक्क माथि यसरी तपाईले एरो, यहाँ एरो चाहिँ लान सक्नुहुन्छ। यसरी तपाई म्यानेज पोस्ट भने यसलाई चाहिँ टक्क यसलाई लक गर्न सक्नुहुन्छ। यसलाई हजुर, यसलाई लक र अनलक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल रहेको छ अनलक गरेर यसलाई छोड्न सक्नुहुन्छ। यसलाई फेरि यसलाई टक्क यसलाई यतिलाई लक गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गरेर है। यसलाई चाहिँ मैले फेरि ब्याक गरे, यसलाई ब्याक गरे
साथीहरु यो भिडियो हजुरलाई कस्तो लाग्यो यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र शेयर गर्नुहोला र केही सल्लाह सुझाव छ र केही नबुझेको कुरा छ भने पक्कै पनि तल दिएको कमेन्ट बक्समा कमेन्ट लेखेर हामीलाई जानकारी गराउनु होला र साथीहरु अन्तमा जाँदा एउटा सानो अनुरोध गर्न चाहे डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि मैले हालेको अरु लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। साथीहरु अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा त यस भिडियोबाट म सन्दीप बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।